कौडेना गाउँपालिका दुई फुलपरासीमा 15 शैयाको सामुदायिक अस्पताल निर्माण भई पूर्ण रूपमा सञ्चालनमा आएपछि स्थानीयलाई उपचारका लागि अन्य स्थानमा जानुपर्ने समस्या हटेको छ। आफ्नै गाउँमा उपचार सेवा पाएपछि स्थानीय खुसी भएका छन्। अब यो सामुदायिक हस्पिटल हुँदाको सुविधा, अब मलाङबा जानु परेन, यहाँ छिटो सरियो र तुरन्त उपचार व्यवस्था छ, त्यही भएर यहाँ हामीलाई धेरै सजिलो भएको। पहिलादेखि त के छैन छैन, अहिलेसम्म अब एकदम राम्रो तरिकाले हस्पिटलमा उपचार भइरहेछ, कहिले पनि जानु मिल्दैन, त्यही हक सबैले औषधिले पनि मिलिरहेछ, सुविधाले पनि मिलिरहेछ, एकदम राम्रै हो, सबैजनालाई खुसी छु। सस्तो दरमा उपचार आफ्नै ठाउँमा पाउँदा स्थानीय हर्षित भएका छन्। अहिले अस्पतालमा 1 जना मेडिकल अधिकृत सहित 43 जना स्वास्थ्य कर्मचारीहरूले स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। अहिले अस्पतालमा नाक, कान, घाँटी, मुख, स्त्री तथा प्रसूति, बालरोग, एक्सरे, भिडियो एक्सरे लगायत निशुल्क औषधि सहित निशुल्क एम्बुलेन्स सेवा समेत रहेको छ। सेवा सर यो सामुदायिक अस्पतालले दिँदै आएको छ भने ओपिडी सेवा भयो सर, होइन, डेन्टल सेवा भयो, होइन, आँखा विभाग भयो सर, बर्थिङ सेवा भयो, इमर्जेन्सी 24 घन्टा हुन्छ, होइन, फार्मेसी निःशुल्क हुन्छ सर 24 घन्टा, होइन, जेनरल वार्ड छ सर, जुन डायरियाहरूलाई होइन हामीले सलाइन त्यस्तो गर्नु पऱ्यो भने वार्ड पनि छ सर, होइन, एम्बुलेन्स पनि छ 24 आवर्स, होइन, त्यो पछि हजुरको भिडियो एक्सरे हुन्छ नि त्यो चाहिँ बर्थिङ सेन्टरमा, त्यो पनि भइरहेको छ, ल्याब सेवा पनि 24 आवर्स छ सर। करिब 1.5 वर्ष पहिला कुनै पनि संरचना नरहेको स्थानमा कोडेना गाउँपालिका आफैले 1 करोडभन्दा बढीको लागतमा 15 शैयाको सामुदायिक अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएको हो। गाउँपालिकाकै बजेटबाट हामीले जुन निर्माण गरायो आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ त्यो हस्पिटलको ठाउँमा एउटा इँटा पनि थिएन। म गर्वको साथ भन्न चाहन्छु, जुन ठाउँमा एउटा इँट थिएन त्यो ठाउँमा हामीले चाहिँ गाउँपालिकाकै आफ्नै बुत्तामा हामीले चाहिँ 1500 यहाँको सामुदायिक अस्पताल हामीले बनाउनु सफल भयो। आज जुन पालिकामा एउटा डायरिया हुँदाखेरि, एउटा चाहिँ फिभर हुँदाखेरि मान्छेले चाहिँ 50 रुपियाँ 100 रुपियाँ त तपाईँको मलङमा जाँदाखेरि तपाईँको टेम्पोको भाडा लाग्छ, तर आज 24 रुपियाँ 25 रुपियाँको टिकट काटेर त्यहाँ चाहिँ पब्लिकको दिनको 100 वटा 50 वटाको चाहिँ ओपिडी टिकट काटेर जुन उपचार भइरहेको छ त्यो चाहिँ विशुद्ध रूपमा पब्लिकलाई चाहिँ त्यो उपलब्धि भएको। सबैभन्दा पहिला मानिस स्वास्थ्य रह्यो भने मात्र उसलाई शिक्षा, रोजगारी, विकास निर्माण र जीवनमा आवश्यक पर्ने अन्य आवश्यकताहरू क्रमशः पुरा हुँदै जान्छन् भन्ने मान्यताका साथ कौडेनाका जनतालाई सामान्य खालका स्वास्थ्य समस्या देखा पर्न साथ उपचारका लागि कहाँ जाने भन्ने चिन्ताबाट मुक्त गराउन कौडेना गाउँपालिकाका सबै जनप्रतिनिधिहरू लागेर सामुदायिक अस्पताल निर्माण गरेको गाउँपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।